हाय हेलो नमस्ते एन्ड वेलकम टु माई न्यू भिडियो। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। र आज म अनि मेरो पछाडि एकदमै प्यारो एकदमै ब्युटिफुल सुन्दरता कि धनी हाम्रो क्लासको परी पूजा पोखरेल हुनुहुन्छ मेरो पछाडि। र हामी जाँदैछौँ, जानु पनि फेरि त्यस्तै ठाउँमा गएको, फेरि परीहरू मात्र चर्ने ठाउँ क्या हेभेन डाँडा जाँदैछौँ। बाटो चाहिँ थाहा नभएर अब युट्युबमा नि हेरिँदैछ लोकेसन, पूजाले पछाडिबाट म्याप पनि हेर्दैछ, अनि हामी जाँदैछौँ। अहिलेसम्म घाम लगाएर मर्न लगाइदिउँ हो, गर्मी भएर अहिले चाहिँ बेसी शीतल भयो। तर अब कतासम्म जाने हो, कताबाट जाने हो त्यो चाहिँ खासै एक्चुअल्ली थाहा छैन। आज मजा आउने होला जस्तो छ, पानी चाहिँ नपरोस् आज चाहिँ, किनभने आज अलिक टाढा छ, फेरि पानी पऱ्यो भने अलिक गाह्रो होला भन्ने मैले लागो। अब यहाँ गरेको थियो, यहाँ त लोकेसन त्यही यतै हामी चाहिँ अब मेरो पछाडि छ लोकेसन भन्ने मान्छेले अब जता लान्छ भन्छ, अब त्यति जाने हो म त। ल अब यस्तै छ, अब हामी खानेकुराहरू के किन्छौँ होला एकछिन, कतै अब राम्रो ठाउँ पसल हेरेर, पसलै देखिरहेको छ एकदमै घरै घर बस्दिनँ मान्छे। अरू कुरा के होइन, मेरो स्कुटर बिग्रिनु भएन, बिग्रिएको ताना बेलुका तान्छ कि तान्दैन भन्ने भएर छ। हेभेन डाँडा भनेको एकदम डाँडा रहेछ त हामीले, यहाँ रहेछ नि पसल, गइगयो पसल रहेछ नि यहाँ गइहालो। ए है ल अब चाहिँ पसल आयो भने रोक्छु। आजको मौसम यस्तै धुम्म भयो भने बोल्नु ठिकै हुन्छ है, पानी पऱ्यो भने त टेन्सन भयो होइन, यता यस्तो रफ रहेछ। मजा आएको झन् यस्तो खुल्ला रोड भयो भने त, एकदम शीतल भयो, यस्तो खुल्ला भयो भने त मजा आउँछ है रोड पनि। सर उकालो आयो, अब यो मेरो स्कुटरले तान्दै तान्दैन, हेरौँ है त लेट्स ट्राई यसको पावर। ला हो साह्रै उकालो रहेछ, मैले भिडियोमा देखेको थिएँ यो आमा नि त हो क्या सिधा, ल सिधै त हो जस्तो लागेन, हामी कहाँ आयौँ हो, अब स्कुटरले तान्दैन, निक्लिनै पर्यो, अब पूजालाई निकालेर म पूजालाई हिँडाउँदैछु। ला अब मलाई नै तान्दैन नाइ, म यसरी डोडाउँछु। ए मजा, त्यो त होइन क्या हो, पूजा आउँदै चाहिँ बिचरा हिँड्नु पर्यो, उकालोमा हिँड्नु पर्छ मैले भनेको थिएँ पूजा त। यही हो लोकेसन, अब यही हो लोकेसन, अब हेर्न आयो पो मलाई, यहाँ किनौँ यहाँ किनौँ न के, यहाँ केही छैन के हो, चढा चढा हिँड्नु पर्यो होइन त पूजा, उता पो गइसकेको छ, म पूजा पूजा भन्दैछु यहाँ, तिमी त उता पुगिसकेछ, म यहाँ पूजा पूजा यताबाट कता हो भनेर भनिरहेको छु। बाटो थाहा नभएर हामी घुमेको घुमेकै, यो मेरो स्कुटर बिग्रेर अघि भर्खर यहाँ दिमाग खराब गराएर ठिक हान्दा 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 बल्ल स्टार्ट भयो, अब फेरि रोकिन्छ कि भन्ने टेन्सन भयो, चिल्लर ग्याङ्गी भाइहरूलाई थाहा छैन होला तर कसरी हेर्ने भिडियो भनेर के हेर्नु, त्यस्तो दामी छ भयो। हामी गएको अब हेभेन डाँडा जाने ठाउँ जाने भएको, भरे यतातिर मान्छेहरूलाई सोधेको कसैलाई थाहा रहन्छ, अब यतातिर घट्टी कि घट्टे के अरे पूजा के पार्क अरे, घन्टे पार्क रहेछ, अब यता घन्टे पार्क हेर्ने अब के गर्नु, हिँडेको कहाँ, त्यो घन्टे पार्क भनेको उयो रहेछ, केही रहन्छ त सुक्खा जमिनलाई यहाँ पार्क बनाइरहेको रहेछ, त्यही नामले लिएर त्यही भएर हामी अब नजाने त्यहाँ पनि, अब हामी ब्याक तलबाट हेर्ने, अब ब्याक अघि जताबाट आएको त्यतै फर्किन्छौँ,
आज हाम्रो राइड हुनेवाला छ, राइड राइड राइड। पूजा मस्त हिँडेर आउँदैछ स्कुटर नतानेर, गाह्रो छ हो, गाह्रो तानेन होइन, मजा आएर छ हिँड्न, बच्चाबाट स्कुटर बिग्रिन्छ कि भन्ने टेन्सन भयो क्या यो मार्दाखेरि पनि, गाह्रो छ हो गाइस, बाटो यस्तो आयो अब भ्यू यतै त होला नि, अब भन्दै हिँडिया छौँ हामी। ओहो ल है, मकै बारी छ है, कसो यस्तो अँ ठुलो हुन्छ नि, बाटो त्यो भरे ओह्रालो आउँदाखेरि चाहिँ मजा आउँछ, भरि यो पनि बाटो होइन रहेछ नि, चाहिँ तनाव भयो कस्तो दामी यस्तो कति देखि देखियो, जहाँ गयो यस्तै ठाउँ हुन्छ, धुलो धुवा आज बाटो कस्ता कता गयो कुन हो ला यस्तो आयो त, अरे बाटो हेर न हो के हो यो, यो हो त होइन, अगाडि जाने छ केटा केटाहरू पनि त्यहीँ होला, हो यही हो यही हो, मैले हेरेको त्यो भिडियोमा पनि यहाँ पानी जमाएको थिएँ कि, होइन धेरै पानी जमाएको थियो भन्दा नि, मतलब अब त्यतिखेर त पानी जमाएको थियो, अहिले नि जमाएको छ भनेपछि यही हो, आइसा भन्न हौ मेरो स्कुटर चल्यो यार, होइन कहाँ हो पार्किङ गर्ने ठाउँ हो क्या हो भन्नु त, आइसा फाइनल्ली पुगे जस्तो छ, गेट देखेँ क्या गेट, भिड त यस्तो डाँडा को आउँदो के सुबोध बाघु जामै त होइन क्या, जे आए पनि मान्छे छ यत्रो बसौँ न अब, ल ल बसौँ अब यतै, त्यो भाइहरूले नि यहीँ भन्यो नि त, ए मान्छेहरू नाच्दिरहेछ नि किन नहुनु, ल अब हामी आयौँ यहाँ हेर्नु, यहाँ यस्तो यहाँ सुटिङ भइरहेको रहेछ म्युजिकको, पूजा यहाँ छ, मान्छेहरू त आउँदैछ, यस्तो छ है भ्यू चाहिँ, फोहोर चाहिँ अलिक भएन, अहिले चाहिँ पानी पर्न लाग्यो, अलिक धुम्मिया छ, भ्युज त उत्कृष्ट छ उत्कृष्ट, यस्तो दामी छैन तिर, ओहो दामी छैन, हामी चाहिँ यहाँ अघिदेखि बसिरहेका थियौँ र अहिले पानी पर्न थाल्यो, हामी निस्किन्छौँ नजिक नजिकको घुम्ने ठाउँहरूमा, कस्तो लाग्यो मलाई तिमीलाई, दामी यहाँ यता हेर न यता हेर थाहा भइहाल्छ, अब पानी पर्न लाग्यो होइन, छाता लिएको छ हामीले, रेनकोट पनि ल्याएछ, हल्का हावा पनि चल्न थाल्यो, हो अब यता स्विजरल्यान्ड पार्क कालुबान्डे पार्क के छ सबैतिर अब हामी एकछिन घुम्छौँ, र अहिले चाहिँ हामी निस्क्यौँ, खानेकुराहरू के खायौँ, चटपटी पनि खायौँ यहाँबाट,
अनि अब यहाँबाट स्विजरल्यान्ड पार्क नजिकै छ भन्ने सुनेपछि हामी निस्क्यौँ। पानी परेको थियो अघि एकछिन, भिजेको थियो, छाता उल्नु परेको थियो, अहिले पानी नै हरायो, आनन्द छ अहिले। यस ओके, नाउ वी आर हेडिङ टुवर्ड्स स्विजरल्यान्ड पार्क। यस, इङ्ग्लिस राम्रो आयो। हामी चाहिँ अहिले हेभेन डाँडाबाट निस्किसक्यौँ र अहिले चाहिँ जाँदैछौँ स्विजरल्यान्ड पार्क। नेपालमै बसेर पनि स्विजरल्यान्डको अनुभव गरिदिउन भनेर निस्केका छौँ। पानी परेकोले बाटो हल्का यस्तो यस्तो छ, बाटो चाहिँ ठिकै रहेछ, राम्रै लागिरहेको छ अहिलेसम्म। स्विजरल्यान्ड पार्क जाने चाहिँ हेभेन डाँडादेखि, अब हेरौँ लोकेसन चाहिँ। मेरो मोबाइलको स्पेस सकिसक्यो, ट्याङ ट्याङ बजिसक्यो, स्पेस थाहा छैन छैन मेरो ल त है, एकदम स्विजरल्यान्ड पार्क कस्तो छ थाहा छैन। अहिले चाहिँ यही होला जस्तो लाग्यो, स्विजरल्यान्ड पार्क है त्यहाँबाट हो, जाउँला न, कतै न कतै होला ठाउँ। ए मिलाइ ल, के हो यहाँ त मान्छे छोड्नु छिर्ने कहाँबाट हो, अब सोध्नुपर्छ यहाँ। र हामी अहिले स्विजरल्यान्ड पार्क आएको स्विजरल्यान्डको फिल गर्न, तर स्विजरल्यान्डको फिल होइन, यो म त कहाँको फिल गरिरहेको छु पनि, यस्तो रहेछ स्विजरल्यान्ड पार्क। मोबाइल पनि कस्तो ब्लर भएको, यस्तो रहेछ, के छ त यहाँ, केटाकेटी खेल्ने उयो छ अनि यति यति नै हो स्विजरल्यान्ड पार्क। गाइज के छ हौ यहाँ, के हामीले नदेखेको, आउनु बाँकी छ कि माथितिर, तर खासै इम्प्रुभ अब ठिकै छ, बनाउँदै गरेको जस्तो छ। तर पहिल्यै यो स्विजरल्यान्ड पार्क, स्विजरल्यान्ड पार्क भनेको थियो, तर खै पिकनिक स्पोट हो जस्तो छ। हेरौँ अब के छ, कता कसो छ है। अहिले चाहिँ हामी यहाँ कालु पाण्डे खुब डरमा छौँ, डर लाएर उसलाई चाहिँ हाम्रो कस्तो दामी देखिन्छ गाउँहरू, दामी मान्छेहरूको भिड, यहाँबाट त पुरै उयो छ क्या, तुवालो यहाँबाट त कालु पाण्डेको मुर्ति चाहिँ यताबाट हेर्नुहोस् दृश्य अद्भुत। किनभने मकै छ कति, मकै नै मकै, मलाई क्यामेरा भिरेको छ यहाँ, अब कालु पाण्डेको भन्न शब्द मिस्टेक हुनसक्छ है, सरी त्यसको लागि यहाँ छ देखिने केही पनि मोबाइलबाट ल। अब हामी यहाँबाट तल झर्छौँ, बाटो जस्तो छ होइन, कालु पाण्डे स्विजरल्यान्ड पार्क त है, घुमेर आइसक्यौँ हामी यहीँ। ए होइन सरी, काजी कालु पाण्डे पाँडे रहेछ, सरी अघि अघि यहाँ हामी यहाँ आएको अघि भर्खर ल। र आजको हाम्रो यात्रा यसरी नै टुङ्गिन्छ, हामी फर्किँदैछौँ, बाटो अलिक यस्तै छ, ल भ्यू यस्तो छ, सबैजना राम्ररी बस्नु होला, आफ्नो ख्याल गर्नुहोला, आफ्नो घर परिवारको ख्याल गर्नुहोला, रमाइलो गर्नुहोला साथीभाइहरूसँग, जिन्दगी के छ र दुई पलको जिन्दगीमा भन्दै सुदीप तामाङ टाटा बाई बाई हुन चाहन्छ। हस्त नमस्ते, बाई बाई। र हामी यहाँ अहिले बसिरहेको थियौँ